नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई संवैधानिक इजलासमै, बृहत्पूर्ण इजलासमा लैजान नपर्ने आदेश। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीलाई स्पष्टीकरण सोध्ने नेकपा दाहाल नेपाल पक्षको निर्णय, महासचिव पौडेललाई पनि कारबाही गरिने। नेपालमा पनि खुल्यो कोभिड विरुद्धको खोप ल्याउने बाटो, भारतमा बनेको कोभिडसिल्डलाई सशर्त आपतकालीन प्रयोगको अनुमति। इन्डोनेसियामा 6.2 म्याग्निट्युडको शक्तिशाली भूकम्प, सुलावेसीमा अस्पताल भत्किँदा 34 जनाको मृत्यु। र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टिम आर्मीको शानदार सुरुवात, गण्डकी प्रदेश 49 रनले पराजित। अब पूरा समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनुवाई संवैधानिक इजलासमै हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा आज बसेको संवैधानिक इजलासले रिट निवेदकहरूको माग बमोजिम बृहत्पूर्ण इजलासमा लैजान नपर्ने आदेश दिएको हो। प्रधान न्यायाधीश जबरा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी सम्मिलित इजलासको आदेशमा प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137 को 3 बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकाले निवेदकको माग बमोजिम गर्नु नपरेको उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली लगायतले 12वटै रिटमाथि बृहत्पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षको स्थायी समिति बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस टाढामा बसेको बैठकले पार्टीको विधान, उद्देश्य र लक्ष्य विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकले महासचिव विष्णु पौडेललाई पनि पार्टी निर्णय विपरीत गतिविधि गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तस सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै बैठकले आगामी माघ 16 गते काठमाडौँमा हुने राजधानी केन्द्रित प्रदर्शनलाई प्रभावकारी बनाउन आन्तरिक तयारी र जनपरिचालन गर्ने निर्णय गरेको छ। बैठकले आगामी 3 दिनभित्रमा पार्टीका रिक्त पदहरूमा नियुक्ति गर्ने र एकताका बाँकी कामहरूलाई पनि टुङ्गो लगाउने निर्णय पनि गरेको छ। राजनीतिक दलका नेता तथा कानूनविदहरूले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नमिल्ने बताएका छन्। विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उनीहरूको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता तथा कानूनविदहरूले प्रतिनिधि सभा असंवैधानिक रूपमा विघटन गरिएको भन्दै पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संवैधानिक प्रावधान र विगतमा भएका अभ्यासलाई ध्यान दिँदै सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। धारा 76 को धारा 1 अन्तर्गत या कसैले भन्ने गरेको धारा 2 अन्तर्गतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिएको छैन। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधानले बहुमतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको तर्क गर्नुभएको छ। यो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्ने होइन, अधिकार संविधानले कहीँ पनि दिएको छैन र बहुमत नहुँदाखेरि पनि पार्लियामेन्टले पटक पटक प्रयास गर्नुपर्छ, प्रधानमन्त्री बनाउने बहुमत जुटाउने प्रयास गर्नुपर्छ। केही नलाग्दाखेरि मात्रै, केही नलाग्दाखेरि अब बहुमत प्राप्त कुनै व्यक्तिले जुटाउन सकेन,
कुनै सांसदले जिताउन सकेन, कुनै दलको नेताले जिताउन सकेन भने मात्र त्यस्तो अवस्थामा संसद विघटन हुन्छ है भनेर संविधानमा प्रष्ट व्यवस्था गरेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान मिच्ने प्रवृत्तिलाई अन्त्य गर्न पुनर्स्थापनाले मात्रै नपुग्ने धारणा राख्नु भएको छ। हामी जनता कति झुकिया छौँ हेर्नु त। त्यो पार्टी एकत्रित भएको छैन, चुनावी गठबन्धन गरेको छ, मजासँग बहुमत ल्याएको छ, 3 वर्ष सत्तामा बसेको छ, अनि फेरि अहिले फुट्यो भनेको छ, पार्टी फुटिसकेको छैन, फेरि पुनर्स्थापनामा गएको छ। पुनर्स्थापना भयो भने ओलीजी प्रधानमन्त्री हुने सम्भावना। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुकको संविधानलाई सर्वोपरि मानी अनुशासनमा बसेर काम गर्नुपर्ने बताउनु भएको छ। वास्तवमा कुनै पनि मुलुकमा संविधानलाई सर्वोपरि मान्नुपर्छ र एउटा अनुशासनमा बसेर काम गर्नुपर्छ। बिना अनुशासन कुनै कुरो पनि गर्न सक्दैन, कुनै कुरो पनि हुन सक्दैन। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा दाहाल नेपाल पक्षसहित विभिन्न राजनैतिक दलले आन्दोलन गर्दै आएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी जसपाले राजधानीमा प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम भएको भन्दै जसपाले खारेजीको माग गरेको हो। विघटन विरुद्ध जसपाले आन्दोलनको कार्यक्रम नै घोषणा गरी प्रदर्शन गर्दै आएको छ। कम्युनिस्ट र कांग्रेसको राजनीतिक अवस्था बदलिन नसक्दा देशको अवस्थामा परिवर्तन आए पनि नेपाली जनताको अवस्थामा केही परिवर्तन आउन नसकेको प्रदर्शनमा सहभागी नेताहरूको भनाइ छ। वर्तमान सत्ताको मूल चरित्र बदल्ने आन्दोलन र संघर्ष साँच्चीकै गर्ने अठोट दोहोर्याउनको निमित्त जनता समाजवादी पार्टी हाम्रो बिचमा, जनताको बिचमा आइरहेको स्थिति हो। हामीले व्यवस्था बदल्यौं। व्यवस्था बदल्नको निमित्त भूमिका खेल्ने पार्टीहरूको प्रवृत्ति र अवस्था नबदलेको हुँदाखेरि विशेष गरी कम्युनिस्ट र कांग्रेस जसपाले सडकबाट आन्दोलनबाटै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संघर्ष जारी राख्ने चेतावनी समेत दिएको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले मध्यावधि निर्वाचनको विकल्प नरहेको बताउनु भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजना गरिएको एक कार्यक्रमका बीच राज्य मन्त्री मानन्धरले मुलुकलाई निकास दिनका लागि निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलोका कारण प्रतिनिधि सभा विघटन हुन पुगेको राज्य मन्त्री मानन्धरले बताउनु भयो। मन्त्री मानन्धरले अब जनताबाटै यस्ता विवादले निकास पाउनुपर्ने तर्क समेत गर्नुभयो। पार्टीभित्र घर झगडा परिरहेछ, त्यसमा अब देश बन्दैन कि भन्ने कुरा पनि हामीले आशंका हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ आजको दिनलाई चाहिँ जसरी मध्यावधि निर्वाचनसँग जोडिएका छौँ, यदि घर झगडै नगरेर देश बिग्रिन्छ भने तपाईँले ख्याल गर्नु होला, एउटा जनतासँग जाने बाटो हो निर्वाचन गर्नु। कार्यक्रममा लकडाउनका कारण समस्यामा परेका नागरिकलाई सहयोग गरी योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। 23औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले विपत्तिको सामना गर्न पूर्व तयारीको आवश्यकता रहेको बताउनु भएको हो। शुक्रबार 23औं भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा प्राकृतिक विपत्ति आकस्मिक रूपमा आउन सक्ने भएकाले ती विपत्तिको सामना गर्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले आवश्यक संरचना, नीति, ऐन, योजना बनाउँदै आएको पनि बताउनुभयो। 2072 सालको भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माण भइरहेका छन्। यस वर्षमा बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम पनि अगाडि बढाउनु पर्ने थापाको भनाइ छ। भूकम्प लगायत अन्य प्राकृतिक विपदहरूको हामीले सामना गर्दै आएका छौँ। यस वर्ष पनि बाढी पहिरोले झन्डै 500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूको ज्यान लिएको छ। अरबको क्षति चाहिँ पुर्याएको छ। थुप्रै घरहरू चाहिँ झन्डै 4000 भन्दा बढी घरहरू पूर्ण रूपमा चाहिँ ध्वस्त भएका छन्। यी सबै कामहरूको पुनर्निर्माण
र कामहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्नेछ। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यले महानगरपालिकाले सुरक्षा निकाय बस्ने जीर्ण भवनहरू निर्माण गर्न चाहेको बताउनु भएको छ। गृह मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिँदै उहाँले अनुमति दिए सुरक्षा निकाय बस्ने जीर्ण भवन पुरानै स्वरूपमा काठमाडौँ महानगरपालिकाले बनाउने बताउनुभयो। विपदको सामना गर्न काठमाडौँका नाकाहरूमा दमकलको व्यवस्था गर्न खरिद प्रक्रिया अगाडि बढाएको पनि साक्यले जानकारी दिनुभयो। अहिले काठमाडौँ महानगरपालिकाले भूकम्प पीडित घरधनीलाई नक्सा पासको दस्तुर मिनाहा गरेको छ। काठमाडौँ महानगरपालिकाले पहिला काठमाडौँमा यो जुडो बारुद यन्त्र बनाउँदाखेरि काठमाडौँको जनसङ्ख्या कति थियो होला तपाईँ हामीलाई थाहा छ। कालीमटीसम्म गाउँ थियो, बानेश्वर गाउँ थियो, तर अहिले बानेश्वर मात्र होइन रिङ रोड पारी सबै बस्ती भरिसकेको छ। यस्तो अवस्थामा एकै ठाउँबाट मात्र दमकल भवन सञ्चालन गरेर हुँदैन भनेर हामीले योभन्दा राम्रो खालको बौडोमा बनाइसकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न तालिम दिन सुरु गरेको बताउनुभयो। उहाँले जोखिमको जानकारी दिनको निम्ति पोर्टल निर्माण गरेको, भूकम्पको पूर्व तयारीका लागि स्वयंसेवक ब्युरो बनाउने लगायतका काम प्राधिकरणले गर्न लागेको जानकारी दिनुभयो। प्राधिकरणको मुख्य प्राथमिकता भनेकै स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्नु र उहाँलाई चाहिने जोखिम लगायत अन्य ज्ञान सिप र क्षमताहरूको अभिवृद्धि गर्नु नै हाम्रो प्रमुख प्राथमिकता हुन्छ। त्योसँग सम्बन्धित हामीले यसका तालिम, यसका क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सुरु गरिसकेका छौँ। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प स्मृतिमा सभा गर्दै आएको छ। भूकम्पप्रति सतर्कता अपनाउन अब पाठ्यक्रममा यससँग सम्बन्धित विषयवस्तु समावेश गरिने भएको छ। पाठ्यक्रममा भूकम्प सम्बन्धित सामग्री समावेश गराउने नीति बनेको सरकारले जनाएको छ। भूकम्पप्रति सचेतना जगाउने उद्देश्यले शुक्रबार 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। विक्रम सम्वत 1990 सालको भूकम्पलाई स्मरण गर्दै 2055 सालदेखि हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय जोखिमबाट बच्न अबको शिक्षा प्रणालीमा यससँग सम्बन्धित पाठ्य सामग्री समावेश गराउने नीति समेत बनेको छ। गृहमन्त्री रामबहादुर थापाले नागरिकको जीवन रक्षा गर्ने सरकारको दायित्व रहेको जनाउँदै भूकम्पीय क्षति न्यूनीकरणको लागि विभिन्न प्रयास भइरहेको बताउनु भएको छ। आम नागरिकहरूलाई सचेत पार्ने, आफ्नो सुरक्षा आफै गर्ने, त्यही यो एउटा निरन्तर एउटा सचेतना, एउटा जनजागरण कार्यक्रमहरूलाई हामीले निरन्तर अगाडि बढाएर हामीले भूकम्पबाट हुने जनधनको क्षतिको न्यूनीकरण गर्न सक्छौँ। 2072 साल वैशाख 12 र 29 गते गएको शक्तिशाली भूकम्पले भत्किएका मध्ये करिब 8 लाख घर पुनर्निर्माण भइसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जानकारी गराएको छ। दिनमा आएर हेर्दा 72 सालको भूकम्पलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने हाम्रा करिब 7,91,000 घरहरू मध्येमा अहिलेसम्म करिब 91% घरहरू हाम्रो लगभग सम्पन्नताको अवस्थामा पुगिरहेका छन्। यो अन्तर्राष्ट्रिय अनुभवलाई पनि हेर्दा वा हाम्रै आफ्नै राष्ट्रिय अनुभवमा विगतमा प्राप्त गरेका अनुभवको हिसाबले हेर्दाखेरि पनि एउटा सन्तोष लाग्ने विषय हो। त्यही मलाई लाग्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण संस्थाको दिशाले आगामी वर्ष यो माघ 2 गते यहाँ उभिने छैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मानिसमा सुरक्षित आवास बनाउने चेतना जागेको र भूकम्पले क्षतिग्रस्त पुनर्निर्माणको काम अन्तिम अवस्थामा पुगेको जनाएको छ। प्रदेश र स्थानीय सरकार, दात्री निकाय, गैर सरकारी संस्था तथा आम नागरिकसँगको सहकार्य अझ प्रष्ट र घनीभूत बनाउन सकियो भने भूकम्प र अरू विपदबाट जनधनको क्षति केही वर्षमा नै उल्लेख्य रूपमा घटाउन सकिन्छ। हामीले घर परिवार र समाजलाई यसरी सुरक्षित बनाउन सक्यो भने समृद्धि सुखी नेपालको लक्ष्य प्राप्तिमा पनि योगदान दिनेछ। विद्यालय स्तरमा अध्यापन गराइने भूकम्प शिक्षाको सुरक्षित संरचना निर्माणमा सघाउ पुग्नेछ। यद्यपि निर्माणको समयमा गरिने लापरवाही हेर्दा भने हामीले अझै धेरै सिक्न बाँकी रहेको देखिन्छ। क्यामेरामा साजन थापाको साथ रूपा घिमिरे, भक्तपुर। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौं, भूकम्पसँग सम्बन्धित यस्ता कार्यक्रमले जोखिम न्यूनीकरणमा कतिको सघाउला? हेरौं उहाँहरूको भनाई, जनताको अभिव्यक्ति।
त्यस्तो गरियो भने हामी पछि त्यस्तो कुनै भयो भूकम्प आयो भने हामी चाहिँ बचिन्छ। त्यस कार्यक्रम पटक पटकमा गरिरहनु पर्छ। यो भूकम्प आइहाल्यो भनेदेखि अब हामी आफै बच्न र अरूलाई बचाउनको लागि निकै सहयोग हुन्छ। भूकम्पबाट कसरी बच्ने भन्ने कुरा चाहिँ सिकाइरहेको चाहिँ मैले महसुस गरिरहेको छु। भूकम्प भन्ने कुरा हामीले चाहेर पनि नचाहेर पनि आउने चिज हो। हामी भूकम्प आउने बेलामा चाहिँ हामी कसरी सतर्कता अपनाउनु पर्छ भन्ने कुरा यस कार्यक्रमले जनचेतना प्रवाह गर्न ठुलो योगदान पुगेको महसुस भइरहेको छ। हामी आफ्नो घरहरू बनाउँदाखेरि त्यो घरको संरचनामा हाम्रो भौतिक पूर्वाधार बनाउँदाखेरिको सामग्रीहरूमा पनि त्यति ध्यान नदिने, त्यसको गुणस्तरीयतामा पनि ध्यान नदिने र त्यसको प्रयोगमा पनि आफैले जस्तो सुकै बनाए पनि हुन्छ भनेर घर बनाउने त हो नि भनेर जान्थ्यो। तर आजभोलि चाहिँ के छ भने होइन, अब त घर त सुरक्षित हुनुपर्छ है, त्यो घर सुरक्षित भयो भने मात्रै हामी सुरक्षित हुन्छौँ भन्ने कुराहरू चाहिँ अहिले सबैमा यो जानकारी भए जस्तो लाग्छ। कार्यक्रमहरू यहाँ हुनु अति आवश्यक छ र यो महत्त्वपूर्ण पनि छ र हामी खुसी पनि छौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। दिगो विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलो पटक समिति बैठकमा सहभागी हुँदै गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको हो। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलो पटक समिति बैठकमा सहभागी हुँदै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको उहाँको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा नदेखिएको उहाँले बताउनुभयो। भ्रष्टाचार अन्त्यको निम्ति विभिन्न कानुन नियमावली बनेको भए पनि लागू हुन नसकेको उहाँको भनाइ छ। गौतमले प्रकृतिमा रहेका सबै प्राणीहरूको अन्तर्निहित सम्बन्ध नबिगारिकन विकास गर्नुपर्ने बताउनुभयो। त्यसो नगरिए वातावरणमा प्रतिकूल असर परी मानिसको आयु घट्दै जाने उहाँको भनाइ छ। सबै किसिमका विकृतिहरू जन्मेका छन्। भ्रष्टाचार व्याप्त छ भनिन्छ, भ्रष्टाचार समाप्त गर्नुपर्छ भनेर भनिन्छ, तर त्यसलाई अन्त्य गर्नको निम्ति प्रभावकारी कदमहरू देखिँदैन। कानुन बनेको छ, नियमावली बनेको छ, तर कानुन र नियमावलीहरू लागू भएका छैनन्। गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान मर्यादा र काम कारबाहीमा विभेद भएको भन्दै विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहने बताउनुभयो। एक सदनलाई बढी अधिकार र अर्को सदनलाई कम अधिकार दिने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। विकास गर्नुपर्छ मानिसले, तर त्यो विकास प्रकृतिमा रहेका सबै प्राणीहरूको अन्तर्निहित सम्बन्ध छ, त्यसलाई तोड्न नतोडिकन विकास गर्नुपर्छ। मरुभूमिकरण हुने अवस्था सिर्जना हुने हो भने, ओजन तह नष्ट हुने गरी सिर्जना हुने हो भने मानिसको आयु घट्दै जान्छ र एक दिन हामी समाप्त हुन्छौँ। बैठकमा राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले सरकारले सन् 2022 सम्ममा देशलाई विकासशील देशको सूचीमा राख्ने भनिएकोमा त्यसो गरिए विदेशबाट आउने सहायता बन्द हुने बताउनुभयो। डेभलपमेन्ट कन्ट्रीमा गइसक्यौँ भन्ने सरकारले सोच बनाएको आएका छन्। यो भने हाम्रो दुर्भाग्य हो। हाम्रो अहिले बन्न लागेका राष्ट्रिय गौरवका योजनाहरू र विदेशबाट आउने जुन सहायताहरू सबै बन्द हुन्छ। हामी विकास भइसक्यो भने किन चाहिँ म चाहिँ आर्थिक रूपले सम्पन्न भइसकेँ भने मलाई सहयोग किन चाहियो। रायमाझीले कोभिड-19 पछि बजार भाउ अत्यन्तै महँगिएको भन्दै बजार अनुगमन आवश्यक रहेको औल्याउनुभयो। कोरोना भाइरसको संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमणबाट 5 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1948 पुगेको छ। थप 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3084 नमुना परीक्षण भएकोमा 270 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ।
यो सहित कोरोना संक्रमितको संख्या 2,66,816 पुगेको छ। पछिल्लो 24 घण्टामा 390 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म 2,60,567 जना निको भइसकेका छन् भने देशभर 4,301 जनामा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। औषधि व्यवस्था विभागले भारतमा निर्माण भइरहेको कोभिड-19 विरुद्धको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। विभागको शुक्रबार बसेको बैठकले खोपको आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। यससँगै कोभिसिल्ड नेपालमा आपतकालीन प्रयोगको अनुमति पाउने पहिलो कोभिड-19 विरुद्धको खोप बनेको छ। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले निर्माण गरेको खोपको भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरिरहेको छ। यस खोपको 2 डोज 4 देखि 12 हप्ताको अन्तरालमा लगाउनु पर्दछ। भारतमा पनि यो खोपले आपतकालीन प्रयोगका लागि अनुमति पाइसकेको छ। शनिबारबाट भारतमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन हुँदैछ। सरकारले सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी नागरिक एप सार्वजनिक गरेको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गरी नागरिक एप सार्वजनिक गर्नुभएको हो। नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन तथा सबै प्रकारका काममा अनलाइन प्रणाली अपनाउन नागरिक एपको सञ्चालन गरिएको मन्त्री गुरुङले जानकारी दिनुभयो। सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने उहाँको भनाइ छ। नागरिकहरूलाई सरकारी सेवा मोबाइलबाटै हातबाटै कसरी दिन सकिन्छ, सरकारका सूचनाहरू कसरी प्राप्त गर्न सकिन्छ र हाम्रो सबै डकुमेन्टहरूलाई पनि मोबाइलमै सुरक्षित कसरी राख्न सकिन्छ, मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनाहरूलाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ। नागरिक एप आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिनेछ। सेवाको लागि प्रयोगकर्ताले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नागरिक एपको परिकल्पना गरेको थियो। 3 वर्षपछि यसले पूर्णता पाएको हो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा कोरोना भाइरस महामारीका कारण सबैभन्दा प्रभावित भएको क्षेत्रमध्ये एक हो पर्यटन क्षेत्र। कोभिड-19ले विश्वव्यापी स्वास्थ्य सङ्कट मात्र नभई आर्थिक सङ्कट समेत भएको र यसबाट पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको हो। यही प्रभावित क्षेत्रको पुनरुत्थानका लागि पर्यटन सेवा सञ्चालकहरूका लागि स्वास्थ्य र स्वच्छता सुरक्षा मापदण्ड HHS प्रोटोकल म्यानुअल सार्वजनिक भएको छ। नेपालको पश्चिमी भागको पर्यटन र आतिथ्य क्षेत्रको सेवाको गुणस्तर र मापदण्ड वृद्धि गर्न यसले सहयोग पुर्याउने विश्वास लिइएको छ। नेपालको आशालाग्दो पर्यटन गन्तव्यका रूपमा रहेको लुम्बिनी र त्यहाँ बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलसहित एयरपोर्ट र लुम्बिनी प्रदेशमा चलिरहेका अन्य परियोजनाहरूका पर्यटनमा स्वास्थ्य र स्वच्छता सम्बन्धी परियोजना सहायक सिद्ध हुने पर्यटन क्षेत्रका व्यक्तित्वहरूको विश्वास रहेको छ। कोभिड-19 महामारीपछि पर्यटन व्यवसाय र सरकारवालाहरूबीच टुरिज्म रिकभरी टास्क फोर्सले गरेको सर्वेक्षणले 85% साना तथा मझौला व्यवसायीहरूले तालिम, शिक्षा र सचेतना कार्यक्रमको खाँचो औँल्याएका छन्। महामारीपछिको अवस्थामा पर्यटनसँग सम्बन्धित सेवा तथा व्यवसाय सुचारू राख्नका लागि सरकारद्वारा स्वीकृत मापदण्डमा आधारित पर्यटन र आतिथ्य सत्कार सेवा व्यवसाय सञ्चालकहरूका लागि स्वास्थ्य र स्वच्छता सुरक्षा मापदण्ड HHS प्रोटोकल म्यानुअल बनाउने लक्ष्य राखिएको थियो। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका 11वटा छानिएका नगरपालिकाहरूमा प्रशिक्षकहरू विकास गर्ने लक्ष्य राखेर स्वास्थ्य र स्वच्छता सुरक्षा सम्बन्धी प्रोटोकलको प्रशिक्षण सामग्री र मार्गदर्शन तयार पारिएको छ। कार्यक्रमको पहिलो चरणपछि प्रशिक्षित व्यवसायीले प्रत्येक नगरपालिकामा 250 सेवा प्रदायकहरूलाई थप प्रशिक्षण प्रदान गर्नेछन्। पश्चिम नेपालमा 2750 सेवा प्रदायकहरू स्वास्थ्य र स्वच्छताको प्रोटोकललाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रशिक्षित मानव संसाधन हुने आशा गरिएको छ।
देशकै पहिलो ठूलो ब्याङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले शुक्रबारदेखि सर्वसाधारणका लागि 8 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ। ब्याङ्कले जारी पुँजी 20 अर्बको 40%ले हुन आउने 8 अर्ब रुपियाँ बराबरको सेयर निष्कासन गरेको हो। ब्याङ्कले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 8 करोड किता साधारण सेयर निष्कासन गरेको हो। निष्कासन गरेको कुल सेयरमध्ये 0.20% अर्थात् 1,60,000 किता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5%ले हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिनेछ। बाँकी 7,58,40,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। ब्याङ्कको आइपिओमा माघ 6 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि माघ 16 गतेसम्म थपिनेछ। ब्याङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBL-S क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। ब्याङ्कले जारी गर्न लागेको आइपिओको प्रत्याभूतकर्ता नागरिक लगानी कोष रहेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 92,100 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 92,000 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,260 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,850 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। विनोद भण्डारीको शतकमा विभागीय टिम आर्मीले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा शानदार सुरुवात गरेको छ। आजबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा आर्मीले गण्डकी प्रदेशलाई 49 रनले हराएको हो। 288 रनको विजयी लक्ष्य पछ्याएको गण्डकी 2 ओभर बाँकी छँदा 189 रनमा अलआउट भयो। समीर कणेलको अर्धशतकीय इनिङ्समा विपिन खत्री 37 रनमा अविजित रहे। अर्जुन कुमारले 36 र दीपक डुम्रेले 26 रन बनाउँदा विष्णु पाण्डेले 12 रनको योगदान गरे। बलिङतर्फ आर्मीका राजेश पुलामीले 5 विकेट लिए। यस्तै भीम सार्कीले 3 तथा आकाश चन्द र रोहित पौडेलले 1-1 विकेट लिए। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 287 रन बनाएको थियो। उद्घाटन खेलमै विनोदले 111 रन बनाए। यस्तै राजु रिजालले 45 रन बनाएको इनिङ्समा लोकेश बलमे 42 र राजेश पुलामी मगरले 38 रन बनाए। भीम सार्कीले 15, रोहित पौडेल 10 र हरिकृष्ण झा 14 रनमा आउट भए। बलिङतर्फ गण्डकीका विपिन खत्री र विशाल पौडेलले समान 2-2 विकेट लिए। दिपेश खत्री र चन्द्र पौडेलले 1-1 विकेट हात पारे। प्रधान सेनापति ट्रफी 2077 फुटबलको उपाधि श्री जगदल गणले जितेको छ। जङ्गियडा भद्रकालीमा आज भएको फाइनल खेलमा नयाँ गोरखगढलाई 4-2 गोल अन्तरमा हराउँदै प्रधान सेनापतिको उपाधि श्री जगदल गणले जितेको हो। खेलमा अग्रता पनि नयाँ गोरखगढले लिएको थियो, तर खेलको दोस्रो हाफमा जगदल गणले गोल गर्दै खेल बराबरीमा ल्याएको थियो। निर्धारित 90 मिनेटमा दुवै टोलीबाट थप गोल नभएपछि समय थप गरिएको थियो, तर थपिएको समयमा पनि दुवै टिमबाट गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। पेनाल्टीमा जगदलले 4-2 गोल अन्तरले यस वर्षको प्रधान सेनापति ट्रफी 2077 को उपाधि हासिल गरेको हो। जगदलले उपाधिसँगै नगद 1 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता नयाँ गोरखगढले नगद 75,000 र तेस्रो स्थानमा रहेको भैरवगढले नगद 50,000 र प्रमाणपत्र पाएको छ। राष्ट्रिय महिला लिगमा सहभागी टिमले 4 विदेशी खेलाडी राख्न पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक विज्ञप्ति जारी गरी माघ 7 गतेबाट सुरु हुने महिला लिगमा पहिलो पटक 4 विदेशी खेलाडी राख्न पाउने व्यवस्था गरेको हो। लिगमा 3 विभागीय सहित 7 टिमले सहभागिता जनाउनेछन्। 4 टिम भने जिल्ला तथा नगरबाट छनौट भएका हुन्। यसअघि रूपन्देहीमा भएको छनौटमा आयोजक चन्द्रपुर नगरपालिका, चौदण्डीगढी नगरपालिका, वालिङ
नगरपालिका र विराटनगर नगरपालिका प्रतियोगिताका लागि छनौट भएका छन्। 1 महिना सञ्चालन हुने लिगको पहिलो र अन्तिम खेल दशरथ रङ्गशालामा हुनेछ। बाँकी सबै खेल ललितपुरको सातोपाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। हरेक टिममा 23 खेलाडी सहित 7 अफिसियल हुने र सबै टिमलाई बस्ने र खाने व्यवस्था एन्फाले गर्नेछ। यस्तै एन्फाले प्रतियोगिताका दौरान कोरोनाको शङ्का लागेमा आइसोलेसनको व्यवस्था र प्रतियोगिता सुरु हुनु अघि PCR टेस्ट आफैले गर्ने जनाएको छ। प्रतियोगिताको विजेताले नगद 15 लाख सहित ट्रफी प्राप्त गर्नेछ। दोस्रोले 8, तेस्रोले 5, चौथोले 3 लाख रुपियाँ प्राप्त गर्ने एन्फाले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले स्कुटर र हरेक विधाका खेलाडीले जनै 50,000 रुपियाँ प्राप्त गर्नेछन्। हरेक टोलीले तयारी स्वरूप 1 लाख र कोरोनाको राहत स्वरूप 50,000 गरी 1.5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हरेक खेलको प्लेयर अफ द म्याचले नगद 5,000 रुपियाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। प्रतियोगिता फागुन 7 गतेसम्म सञ्चालन हुनेछ। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति भने देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा आज बसेको संवैधानिक इजलासले रिट निवेदकहरूको माग बमोजिम बृहत्पूर्ण इजलासमा लैजान नपर्ने आदेश दिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षको स्थायी समिति बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बैठकले पार्टीको विधान, उद्देश्य र लक्ष्य विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। औषधि व्यवस्था विभागले भारतमा निर्माण भइरहेको कोभिड-19 विरुद्धको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। यससँगै कोभिसिल्ड नेपालमा आपतकालीन प्रयोगको अनुमति पाउने पहिलो कोभिड-19 विरुद्धको खोप बनेको छ। इन्डोनेसियाको सुलावेसी द्वीपमा भूकम्पका कारण एउटा अस्पताल आंशिक रूपमा भत्किएपछि कम्तीमा 34 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूको भनाइ छ। सानो भूकम्प गएको 1 घण्टापछि 6.2 म्याग्निट्युडको ठूलो भूकम्प गएको बीबीसीले उल्लेख गरेको छ। विभागीय टिम आर्मीले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा शानदार सुरुवात गरेको छ। आजबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा आर्मीले गण्डकी प्रदेशलाई 79 रनले हराएको हो। 288 रनको विजय लक्ष्य पछ्याएको गण्डकी 2 ओभर छँदै 189 रनमा अल आउट भएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।